हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ एउटै पिरती भन्ने गीतको न्यू सङ आएको अनमोल गुरुङ दाई र सञ्जीव बराइली दाईको यसमा छ एकदम राम्रो मेलोडी पार्ट र यसको सञ्जीव दाले एकदम राम्रो स्टार्टिङमा एउटा बिचमा छ सोलो पार्ट एकदम राम्रो छ एकोस्टिकमा अनि अनमोल गुरुङ दाईको चाहिँ एकदम राम्रो छ यसको लिरिक्सहरू पनि है सो यस्तो गएर छ स्टार्टिङको वर्ड्सको पिकिङसँग यसरी एउटै पिरती यस्तो गएर चाहिँ पिकिङसँग के गर्ने यसरी समात्ने जी ओपन सेपमा समात्ने है हामी रुट नोट समातेर यसमा के गर्ने 6 4 3 2 ब्लक 4 3 2 ब्लक गरिदिने यसरी गरेर चाहिँ अब ई माइनर 7 कर्ड यसरी समात्ने फोर्थ फिङ्गर नराख्ने यसमा के गर्ने मात्र हाफ गर्ने प्लकिङ चाहिँ 6 4 3 2 ब्लक 4 3 2 ब्लक गरिदिने छ मात्र जी र ई माइनर 7 चाहिँ स्टार्टिङको लाइन प्लकिङसँग एउटै कसरी गर्दैन अब स्ट्रङसँग गर्नु छ भने कर्ड हामी फुल समात्ने जी मेजर र फेरि फुल समात्ने ई माइनर 7 स्ट्रङ गर्न सक्नुहुन्छ डाउन डाउन अप अप डाउन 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 अप गरेर यसरी एउटै पिरती लौ फेरि कसरी गरेर फेरि सेकेन्ड लाइन हामी कर्ड के गर्ने जी मेजर र ए माइनर 7 कर्ड गरिदिने फेरि अर्को लास्ट लाइनमा फेरि सी एड 9 र जी मेजरमा एन्डिङ गरेर सक्दिने म्युजिक पार्ट यसरी मनलाई बाँधेर राखु कसरी माया फेरि गरौ कसरी लाइन चाहिँ रिपिट नै भइरहेको छ यो लाइन्सहरू है सिम कर्ड प्रोडक्सनसँग आफै आउँछ मेन सोलो पार्ट त्यो चाहिँ यस्तो छ है यस्तो कुरा चाहिँ के गर्ने फर्स्ट स्ट्रिङको 7 5 7 8 स्लाइडिङ गरिदिने 7 8 हेमर अन सेकेन्ड स्ट्रिङको 10 8 यसरी गएर आफै यो छ के गर्ने सेकेन्ड स्ट्रिङको 3 फर्स्ट स्ट्रिङको 2 3 3 7 स्लाइडिङ गर्ने फेरि 5 गरिदिने यसरी फेरि रिपिट ट्रिपलेट नोट गराएछ यसरी यसमा ट्रिपलेट नोट गराएछ फर्स्ट स्ट्रिङको 7 3 स्पिड नोट गर्ने यसरी 5 7 फेरि अब स्पिड नै छ यसरी यसमा के गर्ने फर्स्ट स्ट्रिङको 10 7 8 फेरि 7 गरिदिने चाहिँ सेकेन्ड स्ट्रिङको 10 8 गरिदिने छ यस्तो हुन्छ है गएर फेरि यो यस्तो आइरहेछ यसमा के गर्ने फेरि ट्रिपलेट गर्ने सेकेन्ड स्ट्रिङको 3 लस्करै अल्टरनेटिभ गरेर स्पिड गर्ने यसरी फर्स्ट स्ट्रिङको 2 3 फेरि 5 थिङ सेमसम स्लाइडिङ गर्ने 2 यसरी फेरि 5 गरिदिने गएर चाहिँ फेरि यस्तो आएर यसमा के गर्ने ट्रिपलेट गर्ने सेकेन्ड स्ट्रिङको 8 लस्कर यसरी 3 फेरि 5 8 फेरि 8 5 स्लाइडिङ गर्ने 3 3 5 ह्यामर अन फेरि 1 स्लाइडिङ गर्ने यसरी फेरि ओपन गरेर सेकेन्ड स्ट्रिङ ट्रिपलेट गर्ने 3 थर्ड स्ट्रिङको 2 सेकेन्ड स्ट्रिङ ओपन फेरि 3 5 स्लाइडिङ गर्ने फेरि 3 गरिदिने यसरी फेरि यस्तो गरेर स्केलिङमा जी मेजरको यसमा के गर्ने 5th स्ट्रिङको 3 5 7 4th स्ट्रिङको 4th स्ट्रिङको 4 5 7 थर्ड स्ट्रिङको 4 5 7 सेकेन्ड स्ट्रिङको 5 7 8 फर्स्ट स्ट्रिङको 5 7 सेकेन्ड स्ट्रिङको 8 एन्डिङ गर्दै यसरी अब फेरि रिपिट नै गरिरहेछ पहिलेको रिपिट भइरहेछ सेकेन्ड स्ट्रिङको 8 5 स्लाइडिङ गर्ने 3 5 ह्यामर अन 1 अप स्लाइडिङ 1 3 ह्यामर अन 3 5 स्लाइडिङ गर्ने अनि 3 एन्डिङ गरिदिन्छ यस्तो हुन्छ लास्टको है रहेछ सो टोटल पार्ट सोलोको त्यस्तो सुनिन्छ है
फेरि लास्टमा स्ल्याडिङ गइरहेको छ, म स्ल्याडिङ भन्ने बिर्सेछु है। यो थर्ड स्ट्रिङ फाइभ दिन सेभेनसम्म स्ल्याडिङ गर्ने, फेरि फर्स्ट स्ट्रिङको सेभेनमा एन्डिङ गरिदिने, यसरी सक्दिने सोलो पार्ट्स। एकदम राम्रो छ, मजाले प्र्याक्टिस गर्नुहोस् है। फेरि अगाडिको वर्ड्समा हामी त्यो कर्ड के गर्ने, जी मेजर, ई माइनर सेभेन कर्ड, सी एन्ड नाइन कर्ड र जी मेजर कर्डमा एन्डिङ गरिदिने छ यसरी। जिन्दगी मेरो बतिएन माया तिम्रो, गएर फेरि अब अर्को हामी कर्ड के गर्ने, सी एड नाइन कर्ड र जी मेजर कर्ड रिपिट गर्ने दुईचोटि, लास्ट लाइन हामी डी मेजर कर्ड दस गरी बजाउने, सिङ्गल स्ट्रिङ गर्ने। अब चाहिँ ए माइनर सेभेन कर्डमा सिङ्गल स्ट्रिङ, सी मेजर सेभेन कर्डमा समातेर सिङ्गल स्ट्रम र जी मेजर कर्डमा सिङ्गल स्ट्रम गर्दै लास्टको लाइनमा। गरेर चाहिँ आफूले स्टार्टिङको लाइनमा रिपिट गरिरहेको छ यसरी। एउटै पिरति लभ फेरि कसरी, स्टार्टिङको लाइनमा रिपिट गरेर एन्डिङ गरिदिने। सो गीत एकदम सजिलो, एकदम राम्रो छ। सो मजाले प्र्याक्टिस गर्नुहोस्, कीप प्र्याक्टिसिङ, कीप प्लेइङ, एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।